हाम्रो बीचमा साच्चै के भन्ने भने हामी साना साना हुँदा उहाँका गीतहरू हामीले बडा आनन्दसँग सुन्थ्यौँ। हाम्रो संस्थामा रहेर मानव सेवा फाउन्डेसनका हरेक कार्यक्रममा रहेर भजन गायिकाका रूपमा अहिले हामीले साथ दिनुभएको छ। आफैमा वरिष्ठ गायिका आदरणीय गीता देवी दिदीको आगमन भएको छ। दिदीलाई पनि धेरै धेरै सम्मानका साथमा स्वागत गर्न चाहन्छौँ र केही समयमै हामी जिल्ला नगरीकन अविलम्ब आजको औपचारिक कार्यक्रमलाई विधिवत ढङ्गबाट प्रारम्भ गर्ने कुरा यहाँका बिचमा आराध्यदेव भगवान पशुपतिनाथको प्राङ्गणमा रिक्सा र्यालीको तयारी भइरहेको छ। रिक्सा र्यालीको लागि तयारी भइरहेको रिक्साहरू अहिले तपाईँहरूलाई हामी देखाइरहेका छौँ। श्रावण 1 गतेदेखि श्रावणको 32 गतेसम्म पशुपतिनाथमा हुन लागिरहेको कोटिहोम महायज्ञको लागि यो र्यालीहरू भइरहेको छ। आज रिक्सा र्याली रहेको छ। योभन्दा अगाडि मोटरसाइकल र्याली, ट्याक्सी र्याली भव्य अनि सभ्यताका रूपमा सञ्चालन भइसकेका छन्। यहाँहरूलाई यो भिडियो मनपर्छ भने इमाडोल फार्मेसी कृष्ण मन्दिर नजिकै इमाडोल छ ललितपुर। सम्पर्क 9860970172। हार्दिक निमन्त्रणा, यही श्रावण 1 गतेदेखि 32 गतेसम्म सञ्चालन हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटी होम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सहभागी बनौ तथा श्रवण गरौं र पुण्य कमाऊ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल काठमाडौँ। महालक्ष्मी स्थानमा गएर विश्राम गर्नेछौँ। त्यस पछाडि फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ र यसै गरी चक्रपथ परिक्रमा गरेर हामी यो यात्रा कार्यक्रम परिसरमा लिएर आउनेछौँ। यति बेला हाम्रो बिचमा संहिता शास्त्री अर्जुन वास्तुलाई पूज्य गुरुदेवको आगमन भएको छ। पूज्य गुरुवरलाई विधिबाट हार्दिक सम्मानका साथमा स्वागत गर्न चाहन्छौँ। हाम्रो प्रमुख सभानायकका रूपमा परम पूज्य परमवन्दनीय प्रात स्मरणीय हामी सबैका आस्थाका धरोहर धर्मवीरु संहिता शास्त्री अर्जुन वास्तुलाई हार्दिक सम्मान व्यक्त गर्दै केही समयमा नेपाली चलचित्र जगतकी नायिका शर्मिला मल्लको आगमन हुनेछ। त्यसै गरी वरिष्ठ गायिका सुनिता कार्की जो एनटिभी प्लसको कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ उहाँको आगमन हुनेछ भने हाम्रो बिचमा साँच्चै के भन्ने भने हामी साना साना हुँदा उहाँका गीतहरू हामीले बडा आनन्दसँग सुन्थ्यौँ। हाम्रो संस्थामा रहेर मानव सेवा फाउन्डेसनका हरेक कार्यक्रममा रहेर भजन गायिकाका रूपमा अहिले हामीले साथ दिनुभएको छ। आफैमा वरिष्ठ गायिका आदरणीय गीता देवी दिदीको आगमन भएको छ। दिदीलाई पनि धेरै धेरै सम्मानका साथमा स्वागत गर्न चाहन्छौँ र केही समयमै हामी जिल्ला नगरीकन अविलम्ब आजको औपचारिक कार्यक्रमलाई विधिवत ढङ्गबाट प्रारम्भ गर्ने कुरा यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छौँ। यो सम्पूर्ण भक्त भागवतहरू आज हामी यो रिक्सा र्याली साँच्चीकै दिव्य ढङ्गबाट प्रारम्भ गर्दैछौँ। अब काठमाडौँमा यो रिक्सा र्याली अलि नौलो र पृथक रहनेछ, तथापि यसले फेरि एउटा आफ्नो छुट्टै स्थायित्व गर्नेछ। रिक्सा र्यालीले पनि आज काठमाडौँमा रिक्साको सङ्ख्या यति छ भनेर दर्शाउनेछ र यो रिक्सा र्यालीले कोटी होमको बारेमा सही र सकारात्मक सन्देश विश्व जगतमा प्रवाहित गर्ने कुरा जानकारी गराउँछौँ र त्यस्तो अनुभूत र आशा हामीले गरिरहेका छौँ। त्यसर्थ सम्पूर्णलाई यही कुरा निवेदन गर्दै हाम्रा मिडियाकर्मी साथीहरू विभिन्न क्षेत्रबाट पाल्नु भएको छ। सबैभन्दा महत्त्वपूर्ण भूमिका मिडियाकर्मी साथीहरूको छ। जसले आफ्नो ठाउँबाट कोटी होमलाई विश्वव्यापी गराउन महत्त्वपूर्ण योगदान र भूमिका निर्वाह गर्नुभएको छ। यहाँहरूलाई हामीले त के आशीर्वाद दिन सकौँला, तथापि भगवान् पशुपतिनाथको कृपाले यहाँको सम्पूर्ण जीवनयापन गर्ने शैली दिव्य रहोस् र यहाँले सोचेका आजका मनोवाकाङ्क्षा पूर्ण होस् हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ। यसै गरी विभिन्न संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू जस्तो रेड क्रसबाट, विभिन्न हाम्रो हस्पिटलहरूबाट एम्बुलेन्स सेवा सहित पाल्नु भएको छ, यहाँहरूलाई पनि विशेष सम्मान स्वागत गर्न चाहन्छौँ। सुरक्षाकर्मीज्यूहरूलाई विशेष सम्मान छ, यहाँहरूको अतुलनीय योगदान रहेनछ आजको र्यालीमा र हाम्रा सम्पूर्ण गुरुवर्गहरूलाई स्वस्ति बाँच्नका लागि हाम्रो भागमा आइदिनका निम्ति अनुरोध गर्दै हाम्रा भाषा गाजाको टिम, त्यसै गरी हाम्रो पञ्चकन्या टिमलाई पनि कार्यक्रम परिसर यो अग्रभागमा उपस्थित भइदिने कार्यक्रमको विनम्रताका साथमा अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय श्री राधे राधे। यतिखेर भने आराध्यदेव भगवान पशुपतिनाथको प्राङ्गणमा रिक्सा र्यालीको तयारी भइरहेको छ। रिक्सा र्यालीको लागि तयारी भइरहेको रिक्साहरू अहिले तपाईँहरूलाई हामी देखाइरहेका छौँ।
श्रावण एक गतेदेखि श्रावणको 32 गतेसम्म पशुपतिनाथमा हुन लागिरहेको कोटिहोम महायज्ञको लागि यो र्यालीहरू भइरहेको छ। आज रिक्सा र्याली रहेको छ। योभन्दा अगाडि मोटरसाइकल र्याली, ट्याक्सी र्याली भव्य अनि सभ्यताका रूपमा सञ्चालन भइसकेका छन्। यहाँहरूलाई यो भिडियो मनपर्छ भने निरन्तर सेयर गरेर जय श्री राधे राधे लेखिदिनुहोला र समस्त भक्तजन समक्ष यो भिडियोलाई तपाईँले पुर्याइदिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जय श्री राधे राधे सबैले लेख्दै जानुहोला। जय श्री राधे राधे। हामी साइकल यात्रा, हामी रिक्सा र्यालीमा रहिरहेका छौँ यतिखेरको बसाइमा है, रिक्सा र्याली। पक्कै पनि तपाईँ श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपतिनाथको प्राङ्गणमा शिवको महिनामा तपाईँ आउनुहुनेछ र आफूले यथाशक्य दान पनि गर्नुहुनेछ। सक्नेले दान गरौँ, नसक्नेले यो भिडियो सेयर गरौँ र दान गर्न सक्ने समस्त भक्तजन समक्ष यो भिडियोहरू पुर्याइदिनुहोला। हामी रिक्सा र्यालीको विस्तृत भिडियो अर्को कार्यक्रममा लिएर आउनेछौँ। यो भिडियोलाई सक्दो सेयर गरेर साउन 1 गतेदेखि 32 गतेसम्म पशुपतिमा हुने कोटिहोम महायज्ञमा सबैजना सरिक हुनको लागि अनुरोध गर्दै यो भिडियो सेयर गरिदिनुहोला प्लिज। हामी यो भिडियो अन्त्यसम्म जसले हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ उहाँहरूलाई कोटी कोटी प्रणाम गर्दै भगवान् पशुपतिनाथले पक्कै पनि आशीर्वाद दिनुहुन्छ भन्ने विश्वास लिन्छौँ। जय श्री राधे राधे। त्यस कारणले गर्दाखेरि सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने हाम्रो एउटै मात्र लक्ष्य रहेको छ, सम्पूर्ण नेपालीहरूलाई एक सूत्र बनाएर सम्पूर्ण एउटा सुन्दर र स्वच्छ समाज निर्माण गर्नको लागि हामी यो प्रकारको कार्यक्रम आयोजना गरेका छौँ। तपाईँ यस मानव सेवा फाउन्डेसन तथा खबर नेपालीको फेसबुक पेजलाई दृश्यावलोकन गरिराख्नु भएको छ। म तपाईँलाई आज हाम्रोमा सहभागी भएका राक्षीको यो दृश्य देखाइरहेको छु। जय होस्, सबै सबैको जय होस्। भगवान् पशुपतिनाथ भगवान्ले तपाईँको रक्षा गरौँ हामी यो कामना गर्न चाहन्छौँ। यति बेला हाम्रो मानव सेवा फाउन्डेसनका सदस्यहरू पनि खटिरहनु भएको हामी देख्न सक्छौँ। यो पार्किङ क्षेत्र अहिले रिक्सामय बनेको छ। आज एक समय एकदमै हामी पनि आउँदैछौँ भन्नुभयो। ओ सावल कार्कीज्यू तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई तपाईँको स्वागतको लागि हामी तयारी अवस्थामा बसेका छौँ। सावलजी आउनुहोस्, तपाईँ मात्र होइन त्यहाँका सम्पूर्ण सनातनी धर्महरूलाई बोकेर आउनुहोस्। हामी एउटा समाजमा सकारात्मक सन्देश प्रवाह गर्नको लागि जुट्न खोजिराखेका छौँ। चन्द्रकुमार राई, पशुपतिनाथ भगवान्को जय होस्, तपाईँको पनि जय होस्। भगवान् पशुपतिनाथले तपाईँको रक्षा गरून् हामी यो कामना गर्न चाहन्छौँ। अब हाम्रो केही समयमा औपचारिक कार्यक्रम प्रारम्भ हुँदैछ। हाम्रो कार्यक्रम औपचारिक कार्यक्रम पश्चात आफूले आफ्नो स्थानमा रिक्साहरूमा झन्डा ओमकार लेखिएको झन्डा लगाउनु होला र नेपालको झन्डा हजुरहरूलाई दिएको छ र उपलब्ध भएको छ नेपालको झन्डा राख्नुहोला र यसका साथसाथमा यो ऐतिहासिक क्षण सुन्दर भन्दैछ। अब हामी केही समयमै यो चक्रपथ करिब 27 किलोमिटर लामो चक्रपथ परिक्रमा र दुई स्थानमा हामी विश्राम लिनेछौँ। त्यो विश्राम स्थल हाम्रो साँच्चीको विश्राम स्थलमा यहाँहरूलाई पानीको व्यवस्था, जलको व्यवस्थापन गरिएको छ। मिना चालिसेज्यूलाई पनि धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु। मिना चालिसे सेयर गरिदिनु होला कृपया।
सेयर गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हामी अहिले ऐतिहासिक श्री पशुपतिको ट्युब महाज्ञ एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महाज्ञको पूर्व सन्ध्याको अवसरमा रहेका छौँ र यो पूर्व सन्ध्याको अवसर पारेर आज हामीले रिक्सा ऱ्यालीको कार्यक्रम आयोजना गरेका छौँ। हामीले योभन्दा पहिले एकदमै सुन्दर वातावरणमा मोटरसाइकल ऱ्याली, त्यसै गरी हामीले रिक्सा ऱ्याली पनि समापन गरिसके पश्चात अहिले हामी एउटा विशाल रिक्सा ऱ्यालीको कार्यक्रममा आएका छौँ। कोही पनि हतोत्साहित हुने छैनौँ, तसर्थ हामी अत्यन्त अनुशासित भएर अत्यन्त मर्यादित भएर अनुशासित तौर तरिकाले हामी रिक्सा ऱ्यालीको यो तयारीमा जुटेका
कोही पनि हतोत्साहित हुने छैनौँ। त्यसर्थ हामी अत्यन्त अनुशासित भएर अत्यन्त मर्यादित भएर अनुशासित तौर तरिकामा गाह्रो साह्रो भयो रिक्सा चलाउनु पर्छ। त्यस्तो भयो भने हाम्रा भोलिन्टियर सरहरू अर्थात् हामीहरू स्वयं गाडीमा या अरूसँग बाइकमा रहने गर्छौँ र हजुरहरूले हामीलाई भन्न सक्नुहुन्छ। दुईवटा स्थानमा गएर हामीले विश्राम लिनेछौँ, विश्राम चिया जलपानका लागि र केही आरामका लागि हो। प्रसाद हामी फेरि जाने प्रारम्भ गर्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। Please don't forget to like, share, comment and follow Sharmila Shrestha page and please do subscribe our YouTube channel.